हेलो नमस्कार गुड आफ्टरनुन तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेँ है। म पनि सन्चै छु भन्नु पऱ्यो, तर पनि मन चाहिँ बिहानदेखि एकदमै खिन्न छ। बिहान उठ्ने बित्तिकै फेसबुक हेरेको, एकजना टिचरको असामयिक मृत्यु भएको रहेछ होइन, फेसबुकमा अपडेट भइरहेको थियो। र त्यसो हुनाले गर्दाखेरि एक प्रकारको मलाई मन अमिलो भयो क्या। अब त्यस्तो यङ उमेरकै मान्छे है, भन्नु मतलब रिटायर हुन निकै रहेकै मान्छे हुनुहुन्थ्यो, र उहाँ त्यस्तो मान्छे खस्दाखेरि मन एक प्रकारले अमिलो लागेको थियो। र त्यसले गर्दाखेरि मेरो आज काम गर्ने मलाई क्या जोसै नभएको, र त्यो जोस नहुँदा नहुँदै पनि मैले काम गर्नै पर्छ भनेर चाहिँ मैले कामहरू गरेँ। मैले मेरो जुन लेख्ने काम छ त्यो लेख्ने काम गरेँ, र अब त्यही जुन मन गरुङ्गो भएको, मन खिन्न भएको, त्यो मनलाई अलिकति हल्का बनाउनको लागि यो त्यसै म एउटा टाइम पास जस्तो एउटा भिडियो बनाउँदैछु। र यो मेरो यो टाइम पासको क्रममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु है। र जतिजनालाई मेरो गनगन मनपर्छ है, मेरो कुरा मनपर्छ, कतिजना भन्नुहुन्छ तपाईँको कुरा साह्रो सुन्न मनपर्छ भनेर भन्नुहुन्छ, र उहाँहरूको लागि चाहिँ हो यो। अब कतिजनालाई त्यहाँ दिक्क पनि लाग्छ होइन, त्यसो हुनाले गर्दा तपाईँहरूलाई म कष्ट दिँदिनँ म भन्छु है। र अर्को कुरा त यसको साथसाथमा एउटा कुरा यो पनि भन्छु कि कतिजना मेरो इष्टमित्रहरूले यो के अरे अपडेट पनि सोध्नु हुँदै थियो होइन, मेरो सिनियरहरूले पनि अहिले धेरै फोन गर्नुहुन्छ र उहाँहरूले पनि सोध्नुहुन्छ, र यो उहाँहरू त्यसरी मलाई जो जसले पनि सोध्नुहुन्छ, जो जसले पनि मलाई खै गर्नुहुन्छ, उहाँहरू चाहिँ मेरो जीवनको अभिन्न अङ्गहरू हुनुहुन्छ, र उहाँहरूले मेरो सरोकार राखेर गर्नुभएको हो, र उहाँहरूको त्यस्तो सरोकारलाई मैले नजरअन्दाज गर्नुहुन्न भनेर चाहिँ म यसरी क्या खेपै पछि सोसियल मिडियामा उहाँहरूप्रति म अनुग्रहित छु भनेर भन्छु नि, र त्यही म भन्नुलाई त्यो पनि यहाँ भन्छु। नामसँग भन्दिनँ, नाम त भोलि पर्सि यो किताब छापिएकोमा अगाडि हुन्छ उहाँहरूको नाम होइन, तर यहाँ चाहिँ मैले त्यसै भन्छु, नाम बेगर नै भनिदिन्छु है। र अहिले मैले लेख्ने क्रममा मैले अस्ति लेख्दै गरेको 9th च्याप्टर जुन थियो करिकुलम पेडागोजी एन्ड टेक्स्ट बुकको विषयमा, त्यो लेखिसकेर अहिले एक्जामिनेसन सिस्टम, हिस्ट्री अफ एक्जामिनेसन सिस्टम एट एलिमेन्ट्री लेभल इन सिक्किम यस विषयमा लेख्दैछु, र त्यसको लागि कतिवटा कुराहरू छैन क्या यहाँ म आज कुरा पनि गर्नेवाला छु, र कतिवटा कुराहरू त्यस्तो कुराहरू छैन, र पनि म त्यसलाई लेख्ने कामै गर्दैछु, र अहिले 3 पेज लेखिसकेको छु। र आज चाहिँ म यो हल्का हुनलाई मैले केही न केही कुरा त गर्नै पर्छ भनेर चाहिँ मेरोमा जम्मा 91 क्वेसनहरू वाट्सएप मेसेन्जरतिर आएको रहेछ, र त्यो क्वेसनहरूमध्येमा कतिवटा क्वेसन जुन कुरा चाहिँ मैले यो अहिले लेख्दै गरेको इतिहाससँग अथवा मैले केही भनेको कुराहरूसँग संलग्न छ, त्योसँग सन्दर्भमा आउँछ, ती कुराकै त्यही क्वेसनहरूको मात्रै म यहाँनिर चर्चा गर्ने विचार गरेको छु। अनि अरूहरू पनि एकदमै रिलेभेन्टहरू हुनुहुन्छ, र पनि अब समय पाएँ भने म त्यो फक्का त्यो पनि म त्यसको एन्सरहरू दिउँला होइन। तर अब यो चाहिँ मैले आज हल्का हुनको लागि मैले छानेर यहाँ उयो गरिरहेको छु, र आज दिउँसोभरि काम गरेर मलाई मन नलागिरहेको थियो, र त्यति बेला यो कुराहरू कतिवटा हेरेँ मैले, र यहाँनिर भएको क्वेसनहरू म तपाईँहरूलाई पढेर सुनाउँछु पहिला त है। एउटा क्वेसन छ, एकजनाले सोध्नु भएको छ, मेरो पढाइको सिलसिलामा मैले सिक्किमको एजुकेसनसँग रिलेटेड एउटा डिजर्टेसन बुझाउनु पर्ने भयो, त्यसले गर्दाखेरि म एजुकेसन अफिसमा गएर मैले त्यो इन्फर्मेसनहरू मागेको, डेटाहरू मागेको, कसैले दिन मानेन। तपाईँ त अब त्यही डिपार्टमेन्टमा हुनुहुन्थ्यो, तपाईँहरूले सजिलै पाउनुभयो होला नि है भनेर सोध्नु भएको छ। र अर्को क्वेसन छ, सिक्किममा नेपालीहरूको अस्तित्व खोज्न ग्रेटर सिक्किम पृथ्वीनारायण शाहको आक्रमण सिक्किममा है, त्यो पाँडेकाजी हेनथेन केहरू कुराहरू छ यहाँनिर, हो त्योहरू सबैको उल्लेख र प्रसङ्ग निकाल्नुपर्छ, र मात्रै सिक्किमको नेपालीहरूको अस्तित्वको कुरा चाहिँ प्रष्ट हुन्छ, अथवा के भन्छ त्यो इतिहासले
दह्रो पृष्ठभूमि पाउँछ भनेर भन्नुभएको छ, अनि यो पनि सोध्नु भएको छ किन तपाईँले चाहिँ 1889 पछाडिको मात्रै कुरा गर्नुभएको भनेर पनि भनेर चाहिँ सोध्नु भएको छ मलाई। र यो सायदै अस्ति मैले एउटा नेपाली कसरी पढाइन सुरु गरियो भन्ने जुन मैले एउटा भिडियो हालेको थिएँ त्यही त्यसकै सिलसिलामा सोधेको हो जस्तो लाग्यो, किनभने त्यो यो क्वेसन आउने बित्तिकै मैले त्यो भिडियो एकपल्ट दोहोऱ्याएर सुने पनि त्यहाँदेखि त्यसमा कसले कमेन्ट गर्नुभएको छ, मैले त रियाक्सन त दिइनँ तर कमेन्ट कसले गर्नुभएको छ भन्ने कुरा सबै हेरेँ, र त्यहाँ पनि कतिजनाले यो कुरा पनि लेख्नु भएको छ, र तपाईँहरू विद्वान हुनुहुन्छ र तपाईँहरूले जान्नुहुन्छ है यस विषयमा, र तपाईँहरूको विचारलाई म एकदम शिरोधार्य गर्छु। अर्को चाहिँ छ मभन्दा सिनियर दाजु, मलाई जहिले तहिले अलिकति उलाङ उलाङ प्रकारले बोल्ने मान्छे हुनुहुन्छ, र उहाँले चाहिँ होइन हिस्ट्री नै नभएको विषयमा चाहिँ तपाईँले कस्तो हिस्ट्री लेख्नु हुँदैछ हौ, हावा त होइन होइन होला नि भनेर सोध्नु भएको छ है। त्यहाँदेखि अर्को छ कसरी सोच्नुभयो अचानक सिक्किमको एजुकेसनको हिस्ट्री लेख्ने, कुरै थिएन त पहिला भनेर भन्नुभएको छ, र यसरी यो चारवटा कुरा चाहिँ मैले लिएको छु जुन चाहिँ यहीसँग सन्दर्भमा भएकोले गर्दाखेरि यहाँ म तपाईँहरूलाई यसको एन्सर दिएर म मन हल्का बनाउन खोज्दैछु है। र प्रथममा त पढाइको सिलसिलामा जुन डेटा एजुकेसन डिपार्टमेन्टले दिएन भन्ने कुरा हुन्छ, तर त्यस्तो एजुकेसन डिपार्टमेन्ट डल्लैलाई नै दोषारोपण गरिहाल्न चाहिँ मिल्छ जस्तो लाग्दैन मलाई चाहिँ, किनभने म आफै एउटा दृष्टान्त हो नि त, म आफै एउटा इक्जाम्पल हो नि, किनभने म अफिसमा हुँदाखेरि मलाई ज जसले पनि पोस्ट ग्रेजुएसन थेसिसको लागि अथवा कुनै एमफिलको लागि अथवा पिएचडीको लागि ज जसले पनि डेटाहरू मागे इन्फर्मेसन मागे म उहाँहरूलाई मैले दिएँ, र अहिले उहाँहरू पिएचडीको डिग्री थापिओरिकन डक्टरेट थापेर कतिजना एसिस्टेन्ट प्रोफेसरहरू पनि भइरहनु भएको छ होइन, उहाँहरू छ दिउँदो म पनि दिउँदैछु, यहाँ मैले सोसियल मिडियामा यो भन्दैछु र त्यो कुरा हो, र त्यसले गर्दाखेरि चाहिँ के भन्छ डिपार्टमेन्ट डल्लैलाई दोष लाउने काम छैन भन्छु है म चाहिँ। र अर्को कुरा त त्यो व्यक्ति विशेषमाथि निर्भर हुन्छ, कतिजना मान्छेहरू अब भन्नु हो भने है कतिजना मान्छेहरू अलिकति के भन्छ अर्काले गरेको अलिकति देखिन नसक्ने खालको भएकोले गर्दाखेरि मैले दिएर त्यसलाई भयङ्कर हुन्छ भन्ने सोच छ र दिँदैन है, त्यस्तो पनि हुन्छ कतिजना, र कतिजनाले चाहिँ अब त्यस्तो नसोचिकन दिन्छ। र यहाँनिर मैले चाहिँ भन्न खोजेको के भन्दाखेरि चाहिँ मान्छे त्यो मान्छे जसलाई माग्यो र जसले दिएन उसलाई जान्छ दोष चाहिँ, डिपार्टमेन्ट डल्लाईलाई दोष नदिँदा हुन्छ भन्न खोजेको हो, किनभने म पनि डिपार्टमेन्ट दिएन मैले दिएँ नि त होइन, त्यो हुन्छ नि त त्यस्तो कुरा हो। र अर्को चाहिँ म यही सिलसिलामा एउटा कुरा भन्न मन लागेको छ मलाई, किनभने म अर्को त यहाँले उहाँले सोध्नु भएको छ तपाईँले फटाफट पाउनु होला भने, मैले पनि त्यसरी कहाँ पाएँ त फटाफट, मलाई पनि त्यसरी कहाँ दिनुभयो त दिनुभएन नि, कतिजनाले अहिलेसम्म दिनुभएको छैन मलाई, अब मैले फोन गरेर भन्दाखेरि हुन्छ सर म भरे बेलुका दिन्छु है भनेर भन्छ, त्यो भरे बेलुका अहिलेसम्म आएको छैन, कतिजनाले म यो आउने सन्डे दिन्छु भनेको छ कतिजनाले, त्यो सन्डे पटक्कै आउँदैन, कति सन्डे गएपछि आउँदै आउँदैन त्यो पार्टिकुलर सन्डे क्या हो, त्यस्तोहरू हुन्छ क्या, कतिजना रिटायर भएकोहरू हुनुहुन्छ त्यस अब त्यतिखेरमा त्यो क्षेत्रमा हुनुहुन्थ्यो भनेर उहाँलाई सोद्धाखेरि छ मेरोमा रेकर्ड त म दिन्छु नि म भन्छ तर दिनुहुन्न, त्यस्तो पनि छ, र त्यसो हुनाले गर्दाखेरि चाहिँ भट्टाभट्टी पाएको होइन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म त्यही विभागमा बसेको हुनाले गर्दाखेरि एउटाले दिएन भने पनि अर्को त साथी छ नि त्यहाँ होइन, म अर्को अल्टरनेटिभलाई म मागिहाल्छु, त्यसो हुनाले गर्दाखेरि चाहिँ त्यस्तो मलाई दुःख भएन, भन्नु मतलब चाहिँ हाहाकार चाहिँ भइनँ म है, त्यस्तो हो, र त्यसले गर्दाखेरि मलाई अलिकति सजिलै भयो भन्छु। र जतिजना पनि के अरे त्यस्तो विशेष निकायमा बस्नु भएको छ एजुकेसन डिपार्टमेन्टको मात्रै होइन अरू डिपार्टमेन्टमा पनि जो बस्नु भएको छ र तपाईँहरूकोमा यसरी के अरे डेटा माग्न के अरे यो इन्फर्मेसन माग्न कोही पनि हाम्रो कलेजको अथवा युनिभर्सिटीको भाइ बहिनीहरू आएको खण्डमा चाहिँ उपलब्ध गराइदिनुहोस्,
किनभने त्यो भाइ बहिनी हाम्रै भाइ बहिनीहरू हो होइन, त्यो भाइ बहिनीले जति लेख्छन् उनीहरूको उनीहरूले लेखेको थेसिसहरू गएर पछि अनलाइनमा हामी पाउँछौँ र हामीले पढ्न पाउँछौँ। एउटा कुरा त पढ्न अल्छी लाग्छ तपाईँलाई भने पनि, तपाईँको छोराछोरीले पछि पिएचडी गर्ला नि, त्यतिखेर त्यो एउटा रिसोर्स हुन्छ उसको लागि, त्यतिखेर उसको लागि रेफरेन्स हुन्छ त्यो, र उस तपाईँको आफ्नै छोराछोरी छोरा नातिको लागि नै त्यो काम लाग्ने कुरा हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ नदिने र कप्टी गर्ने काम चाहिँ नगरिदिनु होला भन्छु, किनभने मैले यो कप्टी भन्ने शब्द किन लाएँ भन्दाखेरि म अनलाइन नै कप्टी गरेको छ नि त एक दुईजना साथीहरूले, र त्यही भन्ने चाहेन, मैले पनि त्यसरी फटाफट चाहिँ पाएको थिइनँ है, त्यो भयो। र अर्को चाहिँ अब नेपालीहरूको अस्तित्व चाहिँ यो ग्रेटर सिक्किमको प्रसङ्ग निकाल्नुपर्छ। पृथ्वीनारायण शाहले सिक्किमलाई आक्रमण गरेको, सिक्किमको नेपालको आधिपत्यमा सिक्किमको भूभाग रहेको कुराहरू भन्नुपर्छ भन्ने कुरा गरिएको छ, र यो कुरा पनि एकदम ठिक कुरा हो। तर मैले भन्नु खोजेको मेरो पोइन्ट अफ भ्यू चाहिँ के छ त्यो भन्न चाहन्छु म। र मेरो पोइन्ट अफ भ्यू चाहिँ के छ भन्दाखेरि चाहिँ, चाहे विगतको समयमा जे पनि भयो होस्, तर वर्तमानमा एउटा राजनीतिक सीमारेखाभित्र भएको भौगोलिक क्षेत्रमा जो जो मान्छे बस्छ बसेका छन् ती मान्छेहरू चाहिँ कहिलेदेखि बसेका हुन् भन्ने कुरा चाहिँ विशेष महत्त्व राख्छ यसरी जातिगत अथवा जातीय हिस्ट्री लेख्दाखेरि चाहिँ भन्ने लाग्छ मलाई चाहिँ। तर त्यो कारणले मैले भन्न खोजेको है, अब ब्रिटिस पनि त कति बसे 250-300 वर्ष बसे होइन इन्डियामा, अहिले ब्रिटिसले भन्न मिल्छ र त्यसरी आएर क्लेम गर्न मिल्दैन नि त्यो, त्यस्तो हुनाले गर्दाखेरि अहिले वर्तमान के अरे राजनैतिक सीमारेखाभित्रलाई नै हामीले लिनुपर्छ भन्ने खोजेको मैले चाहिँ। र यहाँ भन्न मैले के खोजेको भन्दाखेरि चाहिँ 1943-44 जब यो के अरे हाम्रोमा विशेष रेकर्डहरू देखा पर्न थाले, त्यस पछाडि मात्रै होइन 1961-62 सिक्किम सब्जेक्ट बनियो त्यतिखेरदेखि मात्र होइन, हिस्ट्री भनेको चाहिँ त्यति बेला देखेँ मात्र होइन, त्यतिलाई नै मान्नु भएन तपाईँहरूले, त्यो चाहिँ म भन्छु है त्यसो। र तपाईँहरूलाई थाहा छ एउटा कुरा कि केही दशक अघिसम्म सिक्किमको एबोरिजिन अथवा सिक्किमको प्रिमिटिभ ड्वेलर भनेर चाहिँ प्रिमिटिभ इन्हेबिटेन्स भनेर चाहिँ लेप्चाहरूलाई मानिन्थ्यो। पछाडि जसराज सुब्बाले जब लिम्बूको इतिहास लेख्नुभयो, उहाँले द लिम्बूज अफ इस्टर्न हिमालयज भनेर, र त्यो लेखिसकेपछि लिम्बू पनि होइन, लिम्बू पनि सिक्किमको एकदम एबोरिजिनल रहेछ भनेर भनियो। त्यहाँदेखि पछाडि सन्तोष आलेज्यूले मङ्गरको इतिहास लेख्नुभयो, मङ्गर पनि एबोरिजिनल रहेछ भनेर भन्न थालियो होइन, र त्यस्तै प्रकारले लेखिनुपर्छ भन्न खोजेको मैले चाहिँ। पृथ्वीनारायण शाहले आक्रमण गर्नभन्दा सिक्किमलाई आक्रमण गर्नभन्दा अगाडि पनि त सिक्किममा थियो होला त के अरे नेपालीहरू होइन। यहाँ मैले मङ्गर र लिम्बू नेपाली होइन भन्न खोजेको छुइनँ, नेपाली भन्ने बित्तिकै विभिन्न जातले बनिएको एउटा जाति हो, र ती त्यो जातिभित्र भएका विभिन्न जातहरूको इतिहास हुनुपर्छ भन्न खोजेको मात्रै हो मैले चाहिँ। र यहाँनिर लिम्बू र मगरको भयो, मगर पनि नेपाली नै हो, त्यस्तै प्रकारले छेत्रीको पनि हुनुपर्छ, बाहुनको पनि हुनुपर्छ, र नेवारहरूको धेर थोर छ है, र सबैको त्यसरी हुनुपर्छ भन्ने कुरा हो, गुरुङको हुनुपर्छ, सबैको हुनुपर्छ भन्ने कुरा हो। र त्यसरी चाहिँ खोजीखोज गरेर अहिलेको जुन राजनीतिक सीमारेखाभित्रको भूगोलभित्र त्यति उनीहरूको अस्तित्व कहिलेदेखि थियो भन्ने कुरा चाहिँ हुनु पऱ्यो, नभएसम्म चाहिँ हुँदैन, लेख्नुपर्छ। इतिहास थियो, इतिहास छ, तर लेखिएको छैन, त्यो भन्न खोजेको हो मैले चाहिँ। र जबसम्म लेखिँदैन तबसम्म जे जे लेखिएको छ त्यही त्यही पढ्छ बाहिरको मान्छेहरूले, र त्यो अहिलेसम्म लेखिएकोमा चाहिँ के छ तपाईँहरू आफैलाई थाहा छ होइन, त्यो भन्न खोजेको र अलिकति सजग होस् भनेर चाहिँ मैले घुँडामा हिर्काएको मात्रै हो त्यो चाहिँ। र मैले त्यसमा नराम्रो भनेर मैले अलिकति जातीय अस्मितालाई अलिकति नराम्रो बनाउन खोजेको रहेछु भने मलाई माफ गर्नुहोला भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हिस्ट्री नै नभएको भन्ने कुरा यहाँ भन्नुभएको छ, त्यस्तै अब यहाँनिर अरू जातको है, अरू जातको हिस्ट्री नै नभएको होइन, उहाँहरूको हिस्ट्री लेख्नुपर्छ, लेखिएको नलेखिएको पत्ता छ नि त। मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ, अब जस्तो सिम्पल कुरा, छेत्री बाहुन, छेत्री बाहुनको
मरौ परौमा पुरेत चलाउने चलन छ, 13 दिन बार्ने चलन छ, दुनियाँभरको केहरू गर्ने छ, गरुड सुन पुराण सुनाउने कुराहरू छन् है, यस्ता कुराहरू छन्। यो चाहिँ के संस्कृत पाठशाला सिक्किममा सुरु भएर मात्रै बाहुनहरूले सुरु गरेका हो त? योभन्दा त्योभन्दा सिक्किममा संस्कृत पाठशाला सुरु गर्नुभन्दा अगाडि यो कर्मकाण्डहरू गरिँदैन थियो त कि क्षेत्री बाहुनै थिएन भन्ने कुरा पो आउँछ त यहाँ त, होइन? त्यो कुरा बुझ्नुपर्छ म भन्ने कुरा चाहिँ। अब संस्कृत पाठशालाको कुरा गरौँ भने हिजो अस्तिको कुरा हो संस्कृत पाठशाला, है 1943 रिनकमा कहाँ दुर्गा मन्दिर के मन्दिरतिर खोलिएको थियो अरे भन्ने कुरा, पछाडि लिङ्सेमा खोलेर उताउतै गएको कुरा पनि छ, 1946 उता गएको, होइन? त्यस्तै प्रकारले आधिकारिक रूपमा संस्कृत पाठशालाको कुरा गर्दाखेरि लिङ्मु संस्कृत पाठशाला 1964 कुरा भनिन्छ, हिजो अस्तिको कुरा हो नि। 1964 भने त मभन्दा 1 वर्ष जेठो त हो, होइन? 1943 भने त कतिवटा आयु लामो हुनेहरू त मर्नु पनि भएको छैन, अहिले जिउँदै हुनुहुन्छ। हिस्ट्री भनेको त 17 शताब्दी 16 शताब्दीसम्म पुगाउन त भन्ने कुरा चाहिँ मैले भन्न खोजेको हो, है? त्यो पनि हो र यहाँनिर पनि उहाँले हिस्ट्री नै नभएको भनेको छ। हिस्ट्री साँच्चै शिक्षाको क्षेत्रमा भनौँ भने सिक्किमको हिस्ट्री छैन, है? हिस्ट्री भनेको प्रेम तुलुङ सरले लेखेकोलाई अलिकति हिस्ट्री भन्न मिल्छ, अरू त्यस्तो खासै हिस्ट्री छँदै छैन सिक्किमको उसमा। र उहाँले पनि कति दुःख गरेर लेख्नुभयो होला, र उहाँले लेख्नुभएको पनि एक प्रकारले लेख्नुभएको छ, उहाँकै हिसाबले लेख्नुभएको छ, होइन? त्यसो हुनाले गर्दा सबै एरिया छोइएको छैन, र मैले लेख्नु थालेको चाहिँ मैले सबै एरिया छोनलाई कोसिस गरेको हो। र यो हिस्ट्री साँच्चै छैन, उहाँले जुन भनेको छ हिस्ट्री नै नभएको, हिस्ट्री छैन होइन, हिस्ट्री छ तर लेखिएको थिएन नि त, अब लेख्दैछु भन्ने कुरा हो यो चाहिँ है। र तपाईँहरूलाई थाहा नै छ, होइन, 1976 अगाडि यो शिक्षा भन्ने कुरा भारतमै पनि एउटा स्टेट सब्जेक्टको रूपमा थियो। स्टेट सब्जेक्टको हुनाले गर्दा विभिन्न राज्यहरूमा 28 राज्य युनियन टेरिटोरिजमा आफ्ना आफ्नै हिसाबको शिक्षा थियो, आफ्ना आफ्नै हिसाबको स्कुलको प्याटर्नहरू थिए, र त्यसो हुनाले गर्दाखेरि आफ्नो आफ्नै प्रकारले पढाइने गरिन्थ्यो, होइन? आफ्नो आफ्नै टेक्स्ट बुकहरू थियो, कुनै पनि प्रेस्क्राइब नेसनल अथवा जसलाई युनिफर्म प्रकारले गरिएको थिएन, है? एक्रस द नेसन त्यस्तो प्रकारको थिएन। 1976 जब यो कन्करेन्ट लिस्टमा पस्यो एजुकेसन, तब मात्रै त भएको हो नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ सिक्किममा पनि त्यही त हो। सिक्किममा त झन् साह्रो भनौँ भने 1975 अगाडि हावा हावामा स्कुल चलिरहेकै थियो, त्यस्तो खालको थियो। र तपाईँहरूलाई थाहा छ दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको सिलेबस चल्थ्यो, होइन? त्यो प्रकारको भएको थियो। र त्यसो हुनाले गर्दा हिस्ट्री त लेखिएको थिएन, हिस्ट्री त छन् त थियो, है? अहिले मैले जुन भनेको नि हिस्ट्री नै हो नि त, होइन? त्यो हिस्ट्री त छन् त थियो, लेखिएको थिएन, र अहिले लेखिँदैछ भन्ने कुरा तपाईँहरूलाई मैले भने, है? अर्को कुरा यहाँनिर अचानक सोच्नु भएको छ हिस्ट्री लेख्ने भने, अचानक सोचेको होइन मैले, यो हिस्ट्री लेख्न मैले उहिलेदेखि नै लेख्ने मन थियो मलाई। हुन चाहिँ हिस्ट्री मन नपर्ने व्यक्ति हो म, होइन? क्लासमा चाहिँ क्लास 9-10 त मैले हिस्ट्री पढिनँ भन्दा पनि हुन्छ, किनभने म जहिले तहिले फ्रन्ट बेन्चको मान्छे, तर हिस्ट्री पिरियडमा गएर चाहिँ म लास्ट बेन्चमा बस्थेँ। सेकेन्ड लास्ट बेन्चमा एउटा मोटी केटी हुनुहुन्थ्यो साथी, अनि उसको पछाडि गएर बस्छ, म सिकुटे छलिहाल्थ्यो त्यसरी बस्थ्यो। र कुनै दिन पनि मलाई जाँगर चलेर म हिस्ट्री पढ्छु भनेर चाहिँ म मेरै ओरिजिनल प्लेसमा बसेको दिन चाहिँ हिस्ट्री टिचरले चाहिँ मलाई तेरो ठाउँमा गएर बस भनेर भन्नुहुन्थ्यो। त्यस्तो तर पनि मलाई हिस्ट्री लेख्ने चाहिँ मन थियो, तर मलाई हिस्ट्री लेख्ने मन चाहिँ गुरुङको लेख्ने विचार थियो। र अब मैले त्यसो भन्दाखेरि हिस्ट्रीको कुरा गर्दा पहिलादेखि नै मलाई थियो हिस्ट्री लेख्ने चाहिँ मलाई मन थियो, तर गुरुङको लेख्ने विचार थियो मेरो 1990s मैले सुरु गरेको। र यो एउटा यो ग्याजेटर अफ सिक्किम भन्ने तपाईँहरूले देख्नु भएको छ यो किताब, है? यो ओरिजिनल किताब हो। यो ओरिजिनल किताब चाहिँ पहिला 1993 चाहिँ स्कुलमा बाँडेको रहेछ। र यो किताब चाहिँ मेरो एकजना साथी मसँगै 11-12 पढ्ने क्लासमेट विष्णुप्रसाद प्रधान भन्ने चाहिँ टिचर हो, तर गेजिङको टेक्स्ट बुक अफिसमा उहाँ चाहिँ एट्याच हुनुहुन्थ्यो। र म चाहिँ 1993 भाषा दिवसमा चाहिँ गेजिङ पश्चिम सिक्किम साहित्य प्रकाशनको भाषा दिवस मनाउँछ उहाँहरूले, र त्यहाँ गएको थिएँ। र 21 तारिकको दिन चाहिँ म त्यो विष्णु भन्ने साथीको टेक्स्ट बुक अफिसमा गएँ, हो? जाँदाखेरि चाहिँ त्यहाँनिर यस्तो पोका पोका एउटा किताबहरू बाँड्दै रहेछ, अनि त्यो पोका बाँड्नेमा चाहिँ
सरहरू गुरुआमाहरू आएर टिप्दै लाँदै पनि थियो, त्यो इन्ट्री गर्दै लाँदै थियो। एउटा सरले चाहिँ त्यो पोका यसो बुझाएर कस्तो गरौँ रहेछ, यो त के छ यस्तो भित्र चाहिँ किताब छ भनेर भन्दाखेरि है त्यो गरौँ रहेछ भनेर त्यो पोका खोलेर चाहिँ यो सबसे बेसी वेट बनाउने त यो पो रहेछ भनेर यो कालो किताब चाहिँ निकालेर छोडिराखेर यो चाहिँ छोडिदिन्छु है यो चाहिँ लाँदिनँ भनेर छोड्नु भयो। र त्यस छोडेको बेला चाहिँ मैले त्यो साथीलाई दिएन हो मलाई भनेर माग्दाखेरि चाहिँ उसले यहाँनिर दिएको चाहिँ मैले यहाँ लेखिहरू राखेको छु क्या 21 अगस्त 1993 प्रेजेन्टेड बाई भनेर क्या त्यो साथीको नाम लेखेर राखेको छु। र मैले त्यतिखेरदेखि नै सुरु गरेको हो र पछाडि एजुकेसनकै लेख्छु भनेर चाहिँ 2005 मात्रै सुरु गरेको हो मैले र त्यतिकै भेला गर्दै गर्दै आएको र अनलाइनमा भएको जति पनि पिडिएफमा मेटेरियलहरू हुन्छ मैले त्यो सबै डाउनलोड गर्दै राखेको थिएँ। मेरो अहिले थुप्रो त्यो मेटेरियलहरू अहिले पनि छ त्योहरू त्यो पनि रिफर गर्छु होइन। त्यस पछाडि अहिले भएको अहिले प्रेजेन्टमा त कति अझै पनि मैले डाउनलोड गर्दैछु र त्यसै पनि मेरो हार्ड कपीहरू त्यतिखेर भेला गरेकोहरू कैयौँ यहाँनिर छन् है, मैले कतिवटा तपाईँहरूलाई देखाएँ पनि होइन, कैयौँ यहाँनिर छन् मेरोमा अहिले। र त्यसो हुनाले गर्दाखेरि चाहिँ मैले अचानक भ्याट्टै के अरे 2021 मार्चको बेलुका सोचेको होइन यो कुरा र धेरै लामो मेरो यो योजनासँग मैले गर्दै गरेको र यसै कारणले गर्दा मैले ठुलो फाँट र एकदम यो अहिलेसम्म नलेखेका कुराहरूलाई नै लाउने र अहिलेसम्म अन्युलमा भएको कुराहरूलाई पनि सङ्ग्याउने कोसिस गरेकोले गर्दाखेरि नै मलाई एकदम टाइम लागिरहेको छ। टाइम पनि बिहान 10 बजीदेखि 4 बजीसम्म गर्थेँ, अहिले त 9 बजीदेखि 4:30 गर्छु हो। त्यस्तो छ यो अहिलेसम्म मैले गरेको, अहिले 5 बज्न आँटेको छ हेर्नु हो। र त्यसो हुनाले गर्दाखेरि चाहिँ यो त यसलाई मैले केही न केही एउटा काम लाग्ने डकुमेन्ट बनाउँछु भनेर सोचेर काम गरेको। अर्को कुरा, एउटा कुरा चाहिँ मान्छेले रिटायर भएर अलिकति पैसाहरू दान दक्षिणा गर्छन् र मैले चाहिँ काहीँ पनि दान दक्षिणा गरेको छुइनँ, मैले यही लेख्नु छ, यही लेखेर म यस यो पब्लिस गर्छु र त्यही बुक नै हो मेरो लागि चाहिँ दान है भन्ने मलाई लागिरहेको छ र यही नै मेरो लागि चाहिँ मैले यो गर्नुपर्ने चाहिँ जुन पनि गर्नु छ मैले दान दक्षिणा योबाट हो मेरो भन्ने प्रकारले सोचेर मैले यो गर्दै गरेको हो है। र अन्तमा है जो पनि उहाँ टिचर खस्नु भएको छ उहाँको आत्माले शान्ति पाओस् भनेर म प्रार्थना गर्न चाहन्छु है। उहाँ अलिकति सानै उमेरमा खस्नुभयो त्यसरी है, मान्छेको मर्नु भन्ने कुरा लेखेरै ल्याएको हुन्छ भनेर भन्छन्। मान्छेको शरीर भन्ने कुरा चाहिँ पुरानो भएर थोत्रो भएर बुढो भएर मर्नु भनेको शरीर पुरानो भएर मर्नु हो, तर अब यङमै मर्नु भनेको चाहिँ शरीर चाहिँ राम्रै हुन्छ तर मान्छे चाहिँ मरेको हुन्छ। र त्यसो हुनाले गर्दाखेरि मर्नु भन्ने कुरा कसैले देखेको हुँदैन है, त्यसरी उहाँ खस्नुभयो र उहाँको जुन के अरे मृत्युले उहाँको परिवारमा पनि घात भएको होला र उहाँको हस्बेन्ड पनि टिचर नै हुनुहुन्छ, हेडमास्टर हुनुहुन्छ र उहाँको परिवारलाई र उहाँ सरलाई पनि यो जुन घात परेको छ यो घात सहने शक्ति दिउन् भगवान्ले भन्दै तपाईँहरू जम्मैजना पनि आनन्दमा बस्नुहोस्, खुसीमा बस्नुहोस्, इमान्दार भएर आफ्नो इमान्दारीपनलाई आफ्नो मनले आफैलाई नथुकोस् होइन, आफ्नै मनसित इमान्दार हुनुहोस् तपाईँहरू है, तब तपाईँकोमा खुसी आउँछ। जब तपाईँ खुसी हुनुहुन्छ तब तपाईँहरूलाई रोग व्याधि लाग्दैन है। म आफैलाई सोच्नुहोस्, म रिटायर भएपछि मलाई कुनै प्रकारको रोग व्याधि छैन किन म खुसी भएँ नि त होइन, मलाई कुनै प्रकारको जिम्मेवारी छ भएन, नभएदेखि त त्यहाँ प्रत्येक पैसाको जिम्मेवारी हो नि त होइन, मेरो मैले काम गरेको त मलाई पैसा दिएको हुन्छ र त्यो प्रत्येक पैसा त मैले काँचो खानु त भएन नि, मलाई श्राप छ नि त्यो भनेर त्यो जुन प्रकारको पिर हुन्थ्यो त्यो पिरले गर्दाखेरि नै खुसी हुन पाइँदैन थियो। त्यसले गर्दाखेरि यो खुसी हुने जुन मौका पाइयो जब रिटायर भएर तब मेरो स्वास्थ्यमा पुरै सुधार आयो, जस्तो प्रकार मेरो प्रोस्टेटको प्रब्लम थियो त्यो पनि ठिक भयो, त्यस्तै प्रकारले मेरो आस्थमाको प्रब्लम थियो त्यो पनि भयो, सुगरको प्रब्लम पनि धेरै कम्ती सबसाइड भएको छ, अथवा हाइपरटेन्सनको प्रब्लम त्यो पनि सबसाइड भएको छ, यताउति के सानोतिनो बिमार त हुँदै भएको छैन होइन, तपाईँहरूलाई थाहा छ है, म फेसबुकमा अपडेट गरिरहन्छु।
र त्यसले गर्दाखेरि त्यति नै अब मर्निङ वकको चाहिँ गर्दिनँ. मेरो स्टुडेन्टहरू भाइ बहिनीहरूले गाली गर्नुहुन्छ क्या, बिहानै कहाँ हिँड्नु भनेर. त्यही कारणले म आजकल गर्दिनँ क्या, गइहालेँ भने पनि म बिहानै जाँदिनँ, अनि गएँ भने पनि म त्यो भिडियो सिडियो हाल्दिनँ क्या. त्यो हाल्दाखेरि भाइ बहिनीहरू सुर्ता हुँदो रहेछ, उहाँहरू त्यसो गर्नुहुँदो रहेछ. र जे भए पनि म तपाईँहरूलाई यही भन्न चाहन्छु. अनि अन्तमा एउटा कुरा अर्को पनि भन्न चाहन्छु, मेरै टिचरले मलाई पढाउनु हुने टिचरले भाषाश्री भन्ने जुन सिक्किम साहित्य परिषदले दिन्छ भानु जयन्तीमा भोलि दिन्छ, र भोलि उहाँ पनि त्यो प्राप्त गर्नेमा एकजना हुनुहुन्छ है. र मलाई एकदम आनन्द लागिरहेको छ र म एकदम गर्व लागिरहेको छ. मैले फेसबुकमा पनि अपडेट गरेको थिएँ र आफ्नो टिचरले यसरी केही उपलब्धि गर्दाखेरि खुसी लाग्दो रहेछ एउटा कुरा. अर्को कुरा त रिटायर भएर त्यसै समय खेरेर फाल्नु भएन, उहाँ सृजनात्मक कार्यमा लागि पर्नुभयो, रचनात्मक कार्यमा लागि पर्नुभयो है. र उहाँ सबैको लागि, हामी सबैको लागि चाहिँ उहाँ इन्स्पिरेसन हुनुभयो क्या. रिटायर भएर डिप्रेसनमा जानेहरू सबैको निम्ति चाहिँ उहाँ एउटा के अरे इन्स्पिरेसन हुनुभयो. र यसका लागि चाहिँ म एकदम खुसी लागिरहेछ, आनन्द लागिरहेछ. अनि एउटा कुरा म तपाईँहरूलाई भन्न मन लागेको छ, इन्डियाले कप बोकेर विदेशबाट ल्यायो क्रिकेटको कप ल्याउँदाखेरि कम्ती अपडेट हुँदैन है हाम्रो फेसबुकतिर, तर हाम्रै मान्छेले यसरी पुरस्कारहरू पाउँदाखेरि कसैले अपडेट गर्दैनन् क्या. त्यस्तो छ हामी चाहिँ एउटा हाम्रो बेहोरा क्या. त्यस्तो चाहिँ यो एउटा हामीले छोड्नुपर्ने बेहोरा जस्तो लाग्छ मलाई चाहिँ. आफ्नै घरभित्रको कोही देख्दैन है, बाहिरको को चिन्नु न जान्नु है. कङ्ग्रेचुलेसन्स भनिरहेको त्यो को कसले त्यो थ्याङ्क यू भन्छ होला र भन्दैन नि त्यसो है. र जे होस् है, म यति भन्दै तपाईँहरूको समय मैले त्यसै खाइदिएँ है, काम लाग्ने कुरा पनि भएन होला है. र तपाईँहरू सबैजना खुसी बस्नुहोस्, आनन्दमा बस्नुहोस् है भन्दै म आजको यो भिडियोलाई यहीँ शेष गर्न चाहन्छु. हवस् नमस्कार, बाय बाय.